बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई ग्रेटर नेपालको ज्ञापन पत्र, सुगौली सन्धिमा गुमेको जमिन फिर्ता गर्न माग। ज्ञापन पत्रसहित डिसेम्बर 2 आम नेपालीका निम्ति कालो दिन। अब बेलायतले के ग्रेटर नेपाल फिर्ता गर्देला त? यो भिडियो पुरा हेर्न नभुल्नुहोला। नमस्कार, म विवश बुढाथोकी, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। अब पुरा खबर। डिसेम्बर 2 अर्थात् तत्कालीन बेलायत इस्ट इन्डिया कम्पनी र नेपाल बीच बाध्यकारी सुगौली सन्धिमा हस्ताक्षर भएको 205 वर्ष पुगेको र आम नेपालीहरूले जितेर पनि हारेको दिन। देशको जमिन गुमेको र नेपालको इतिहासमा आम नागरिकको लागि कालो दिन समेत हो। सुगौली सन्धि त्यति बेला बेलायतसँग गरिएको भए पनि अहिले भारतीय विस्तारवादले हाम्रो देशको करिब 60,000 वर्ग किलोमिटर भन्दा बढी जमिन हडपेको छ। त्यसको विषयमा लामो समयदेखि नागरिक, राजनैतिक दलहरू, सामाजिक अगुवाहरूले आवाज उठाउँदै समेत आएका छन्। सुगौली सन्धि भएको 205औं वर्ष प्रवेशका अवसरमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई सन्धि मार्फत गुमेको नेपालको जमिन फिर्ता गर्न माग गर्दै पत्र लेखेका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले आज बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई सम्बोधन गर्दै एक ज्ञापन पत्र सार्वजनिक गरेर त्यस्तो माग गरेका हुन्। उनले विभिन्न 7 बुँदामा सन्धिबारे आफ्नो सुझाव दिँदै बेलायती प्रधानमन्त्री जोन्सनको ध्यानाकर्षण गराएका छन्। मोर्चाका अध्यक्ष नेपालले ज्ञापन पत्रमा भनेका छन्, संयुक्त अधिराज्यको बेलायत सरकारको वैधानिक प्रतिनिधि इस्ट इन्डिया कम्पनीले यही दिन एकपक्षीय रूपमा नेपालमाथि सुगौली सन्धि नामको असमान सन्धि लादेको थियो। त्यो सन्धिमा नेपालले सन् 1816 मार्च 4 तारिखमा सौहार्दपूर्वक होइन, बाध्यतावश हस्ताक्षर गरेको थियो। त्यस यता तेथिस र बागमती नदीहरूमा धेरै पानी बगिसकेको छ। तर नेपालीहरूको मनमा गढेर रहेको चोटको पीडामा मलम लाग्न पाएको छैन। उनले युद्ध कम जितेर पनि नेपालले आफ्नो भूमि बेलायतलाई गुमाउनु परेको दाबी गर्दै भनेका छन्, सन् 1814 नोभेम्बर 1 देखि विधिवत सुरु भएको नेपाल अङ्ग्रेज युद्ध सन् 1815 मे 15 मा सम्पन्न सम्झौतामा हस्ताक्षर भएपछि टुङ्गिएको थियो। त्यही सम्झौतालाई सन्धिको रूप दिनुपर्नेमा बेलायतले काली नदी पूर्व टिस्टा नदीसम्मको सम्पूर्ण तराई र टिस्टा नदीदेखि 70 किलोमिटर पूर्व टिस्टा नगरकट्टा र सिक्किमसम्मको पहाडी प्रदेश बेलायतलाई छाड्नुपर्ने भनी नेपाललाई सहीसाब गर्न बाध्य पारियो। युद्धमा बेलायतले जित्न नसकेको र नेपालले नहारेको जमिन बेलायतले छलपूर्वक लिएको थियो। उनले सुगौली सन्धि बेलायत सरकारको प्रतिनिधि इस्ट इन्डिया कम्पनीसँग भएको कारण नेपाली भूमि विधिवत रूपमा बेलायतले नेपाललाई फिर्ता गर्नुपर्ने दायित्व भएको बताएका छन्। उनले त्यस प्रकारको दायित्वबाट बेलायत सरकार कदापि पछाडि हट्न मिल्दैन तर्क समेत गरेका छन्। बेलायतको उपनिवेशमा रहेका मुलुकहरू एक एक गर्दै स्वतन्त्र भइसकेको धेरै समय बितिसक्दा पनि सुगौली सन्धिमा नेपालले बेलायतलाई छोडेको जमिनमा पुनः इन्डियाको उपनिवेश कायम हुनु अन्यायपूर्ण रहेको उनको भनाइरहेको छ। त्यसलाई उनले बेलायती संसदको समेत अपमान हो भन्दै बेलायती प्रधानमन्त्री बोरिसलाई सुझाव दिएका छन्। बेलायती संसदको प्रतिष्ठाका निम्ति पनि त्यो सम्पूर्ण फिर्ता हुन बाँकी जमिन नेपालले फिर्ता पाउनुपर्ने उनको दाबी रहेको छ। उनले सार्वजनिक गरेको ज्ञापन पत्रको पूर्ण पाठ यस्तो रहेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, विषय बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई ज्ञापन पत्र। 1815 डिसेम्बर 2 मा बेलायतले हस्ताक्षर गरेको नेपाल बेलायत सन्धिको 205औं वर्ष प्रवेशका अवसरमा सुगौली सन्धिमा गुमेको नेपालको जमिन फिर्ता गर्न माग गर्दै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ज्ञापन पत्र पेश गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले निम्नलिखित अनुच्छेदहरू मार्फत बेलायती सरकारको ध्यानाकर्षण गर्न चाहन्छु भनेर उनले पत्रमा लेखेका छन्। नम्बर 1, सर्वप्रथम म यहाँलाई आजभन्दा 205 वर्ष पहिलेको नेपाली मात्रका लागि अत्यन्तै पीडादायक घटनातिर फर्काउन चाहन्छु। सन् 1815 डिसेम्बर 2 तारिक हामी सारा नेपालीका निम्ति कालो दिन हो। संयुक्त अधिराज्यको बेलायत सरकारको वैधानिक प्रतिनिधि इस्ट इन्डिया कम्पनीले त्यही दिन एकपक्षीय रूपमा नेपालमाथि सुगौली सन्धि नामको असमान सन्धि लादेको थियो। त्यो सन्धिमा नेपालले सन् 1816 मार्च 4 तारिखमा सौहार्दपूर्वक होइन, बाध्यतावश हस्ताक्षर गरेको थियो। त्यस यता टिस्टा र बागमती नदीहरूमा धेरै पानी बगिसकेका छन्, तर नेपालीहरूको मनमा गढेर रहेको चोटको पीडामा मलम लाग्न पाएको छैन। त्यो मलम बेलायतको हातमा छ भन्नुपर्दा हामी नेपालीहरूलाई दुःख र हर्ष एकैसाथ हुने गर्छ।
हर्ष यसकारण कि बेलायत सरकारको एक विवेकपूर्ण निर्णयले सुगौली सन्धिमा हामीले गुमाएको जमिन नेपालमा पुनः एकीकृत हुनेछ। नम्बर 2, सुगौली सन्धिको सबैभन्दा घातक पक्ष भनेको नेपाल अङ्ग्रेज युद्धमा नेपालले नहारेको भूमि पनि बेलायतलाई परित्याग गर्नु हो। सन् 1814 नोभेम्बर 1 देखि विधिवत सुरु भएको नेपाल अङ्ग्रेज युद्ध सन् 1815 मे 15 मा सम्पन्न सम्झौतामा हस्ताक्षर भएपछि टुङ्गिएको थियो। त्यही सम्झौतालाई सन्धिको रूप दिनुपर्नेमा बेलायतले काली नदी पूर्व टिस्टा नदीसम्मको सम्पूर्ण तराई र टिस्टा नदीदेखि 70 किलोमिटर पूर्व टिस्टा नगरकट्टा र सिक्किमसम्मको पहाडी प्रदेश बेलायतलाई छाड्नुपर्ने भनी नेपाललाई सही छाप गर्न बाध्य गर्यो। युद्धमा बेलायतले जित्न नसकेको र नेपालले नहारेको जमिन बेलायतले छलपूर्वक लिएको थियो। नम्बर 3, सुगौली सन्धिको धारा 3 मा नेपालले आफ्नो जमिन बेलायतलाई सदाको निम्ति इन प्रोप्रिटी अर्थात् छाडेको भनिए पनि सन् 1816 डिसेम्बर 8 मा पहिलो पटक, सन् 1860 नोभेम्बर 1 मा दोस्रो पटक बेलायतले नेपाललाई केही जमिन फर्काएको छ। तर बेलायतबाट नेपालले फिर्ता पाउनुपर्ने आङ्कडा सन् 1812 र 1816 का सन्धि अनुसार करिब 1 लाख वर्ग किलोमिटर भन्दा बढी नै देखिन्छ। नम्बर 4, सन् 1947 जुलाई 18 को इन्डियन इन्डिपेन्डेन्स एक्ट अनुसार बेलायतले यस क्षेत्रमा अगस्त 14 मा पाकिस्तान र अगस्त 15 मा इन्डिया नामक 2 देशको निर्माण गर्दा बेलायती साम्राज्यमा गाभिएको नेपालको जमिनमध्ये अधिकांश भाग इन्डियामा र थोरै भाग पूर्वी पाकिस्तान सन् 1971 देखि बङ्गलादेशमा उपनिवेशका रूपमा रहँदै आएको छ। पहिले अस्तित्वमा नरहेका नयाँ मुलुक बन्ने तर धेरै पहिलेदेखि स्वाधीन रहँदै आएको नेपालको जमिन कुन आधारमा अरू मुलुकमा गाभियो भन्ने प्रश्न नउठी छाड्दैन। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा आज यही प्रश्न बेलायत सरकार समक्ष राख्दछ। नम्बर 5, नेपालले सुगौली सन्धि बेलायतसँग गरेको हुँदा नेपालको भूमि बेलायती साम्राज्यमा गाभिएको थियो। अन्ततः बेलायत यस क्षेत्रबाट हट्ने निश्चित भइसकेपछि नेपाली भूमिको सुनिश्चितता हुनु नितान्त जरुरी थियो। सुगौली सन्धि बेलायतको उपनिवेशका रूपमा रहेका 565 मध्ये कुनैसँग पनि भएको थिएन। केवल बेलायत सरकारको प्रतिनिधि इस्ट इन्डिया कम्पनीसँग भएको थियो। तसर्थ नेपाली भूमि विधिवत नेपाललाई फिर्ता गर्नुपर्ने दायित्वबाट बेलायत सरकार कदापि पछाडि हट्न मिल्दैन। नम्बर 6, बेलायतको उपनिवेशमा रहेका मुलुकहरू एक एक गर्दै स्वतन्त्र भइसकेको धेरै समय बितिसक्दा पनि सुगौली सन्धिमा नेपालले बेलायतलाई छाड्नु परेको जमिनमा पुनः इन्डियाको उपनिवेश कायम हुनु इन्डियन इन्डिपेन्डेन्स एक्टको मर्म र भावना विपरीत छ। यो हुनु बेलायती संसदको पनि अपमान हो। अन्ततः बेलायती संसदको प्रतिष्ठाका निम्ति पनि फिर्ता हुन बाँकी जमिन नेपालले पाउनुपर्ने हो। नम्बर 7, अन्त्यमा महामहिम प्रधानमन्त्रीज्यू कालक्रममा मानिस संस्था र सरकारहरूबाट मानवीय भूल हुन सक्छ, तर त्यसलाई सच्याउन नचाहनु चाहिँ ब्लन्डर हो, मानवता विरोधी क्रियाकलाप हो र संयुक्त राष्ट्रसङ्घको बडापत्रको बर्खिलाफ हो। सुगौली सन्धिमा नेपालले गुमाएर फिर्ता पाउन बाँकी जमिन नेपाल इस्ट इन्डिया कम्पनी अर्थात् बेलायत र नेपाल बेलायत बीच भएको ऐतिहासिक सन्धि सम्झौता र नाप नक्साका आधारमा फिर्ता गर्ने व्यवस्था मिलाउने नैतिक दायित्व बेलायत सरकारको हो, किनभने बेलायत सुगौली सन्धिकारी पक्ष हो। फणिन्द्र नेपाल अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल, डिसेम्बर 2, 2020 भनेर यो पत्र हिजो लेखिएको थियो। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला र मन परेको खण्डमा सेयर गरेर धेरै नेपाली समक्ष पुर्याउनुहोला। तपाईको एक सेयरले थाहा नपाएका धेरै नेपालीहरूले यो विषयमा जानकारी पाउनेछन्। अर्को भिडियोमा फेरि भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। जय ग्रेटर नेपाल।